स्वामी रमेश जी को आज्ञा छ कि ओशोको बारेमा बोल्नुहोस्। ओशोलाई 112 वर्ष उमेरमा लास्ट लाइफ उहाँको थियो, यसबारेमा केही बताउनुहोस् भने रमेशजीको रिक्वेस्ट छ। हामीलाई यो सब थाहा थिएन। यो लामा कर्मापा 16 लामा कर्मापा तिब्बतबाट जब निष्कासित हुनुभयो, उहाँ ग्याङटोकमा आफ्नो मोनेस्ट्री बनाउनु भयो, त्यहाँ बस्नुहुन्थ्यो र त्यहाँ उहाँलाई भेट्न हाम्रो एउटा ओशो सन्यासी गोविन्द सिद्धार्थ जानुभयो 1972 तिर, 72 को बिगिनिङमा उहाँलाई भेट्न जानुभयो र त्यो वार्तालाप भयो। त्यो वार्तालापमा कर्मापा 16 कर्मापा अहिले 17 हुनुहुन्छ, उहाँ बितिसक्नुभयो। अहिले उहाँको रिइन्कार्नेसन भएर 17 हुनुहुन्छ। यो म कुरा गर्दैछु 16 कर्मापाको। 16 कर्मापाले 1972 मा जब ओशो त्यति प्रख्यात पनि भइसक्नु भएको थिएन र भर्खरै सन्यास सुरु भएको थियो। 71 को सेप्टेम्बरमा 70 को सेप्टेम्बरमा सन्यास सुरु भएको थियो। भर्खरै सन्यास सुरु भएको थियो। 200-300 जना भन्दा बढी सन्यासी पनि भइसकेका थिएन। ओशोको त्यति प्रसिद्धि भइसकेका थिएन। त्यो लामा कर्मापाले ओशोको बारेमा अद्भुत कुराहरू गर्नुभयो 2 घण्टासम्म। त्यसमा पहिलोचोटि हामीलाई थाहा भयो, म संक्षेपमा भन्छु, पहिलोचोटि यो कुरा थाहा भयो कि ओशोले आफ्नो बारेमा केही बताउनै हुन्थेन, बोल्नै बाँकी थिएन, हामीलाई केही जानकारी थिएन। मैले ओशोलाई पटना आउँदाखेरि जब म कलेजमा पढ्थेँ, आउँदाखेरि मैले रिक्वेस्ट गरेका थिएँ कि भगवान् बुद्धले आफ्नो जातक कथामा आफ्ना अनेक पूर्वजन्मको वर्णन गर्नुभएको छ, भन्नुभएको छ। योभन्दा पहिले जन्ममा म बनारसमा थिएँ, त्योभन्दा पहिले जन्ममा म उज्जैनमा जन्मेका थिएँ। ठाउँ ठाउँको उहाँले वर्णन गर्नुभएको छ र आफ्नो वर्णन गर्नुभएको छ। तपाईँ पनि आफ्नो पूर्वको बारेमा हामीलाई के बताउनुहोस्। मैले मेरो कलेजमा आउँदाखेरि पनि र पटनामा उहाँलाई प्रवचनको बिचमा मैले प्रश्न गरेका थिएँ। ओशोले के भन्नुभयो भने, हेर त्यो युग चाहिँ बडो सरल थियो, त्यो युग सरल थियो, मान्छेलाई विश्वास गर्न सहज थियो, मान्छे हृदयमा जिउँथे। अहिलेको युग जुन छ बडो बौद्धिक छ, बुद्धिले विश्वास गर्न सक्दैन, बुद्धिले शङ्का गर्छ, हृदयले विश्वास गर्छ। यो अहिलेको बौद्धिक र तार्किक जगतमा मैले केही कुरा भन्यो भने जसको मैले प्रमाण दिन सक्दिनँ, देखाउन सक्दिनँ, मान्छेलाई कम मान्छेलाई विश्वास हुन्छ, धेरै मान्छेलाई अविश्वास हुन्छ। र बुद्धलाई सुविधा के थियो भने बुद्धका धेरै सन्यासी जुन थिए, सारिपुत्र, महामौदगल्यायन, महाकाश्यप, त्यो सब इन्लाइटेन भइसकेका थिए, तुरन्तै पाकेका शिष्यहरू थिए। बुद्धका आउन साथै पहिला जुन पञ्चभद्र सुन्नुभयो होला, बुद्धसँग 5 जना जुन तपस्या गर्थे, त्यो पञ्चभद्रले बुद्धलाई छोडेर गए, बनारसमा बस्थे र त्यहाँ बुद्ध पुग्नुभयो र बुद्धले उहाँलाई उपदेश दिनुभयो। त्यो उपदेश सुन्दा सुन्दै एकजना कन्डेन्ने भन्ने जो बुद्ध भिक्षु हुनुहुन्थ्यो, त्यो त पहिलो प्रवचनमै जान्नुभयो। यति उचाइको, यति साधक न उच्च थियो। एउटा प्रवचन सुन्दा सुन्दै कन्डेन्ने जान्नुभयो। 2-3 दिनपछि भद्र भन्ने अर्को भिक्षु हुनुहुन्थ्यो, उहाँ जाग्नुभयो। र यो 15-20 दिनको बिचमा जब बुद्ध उहाँ बस्नुभयो र प्रत्येक दिन प्रवचन दिनुहुन्थ्यो, उहाँको 5 शिष्य दीक्षित पनि भए, सङ्घ पनि बन्यो र 5 इन्लाइटेन पनि भए। यति माथिका थिए, यति पवित्र आत्माहरू थिए। र बुद्धका सँगै हिँड्ने धेरै व्यक्ति पूर्वजन्मको स्मृति पुरै थियो। महाकाश्यपलाई, सारिपुत्रलाई, महामौदगल्यायनलाई, यो पञ्चभद्रलाई। त्यस कारणले बुद्धले यो कुरा गर्दाखेरि उनीहरूले पनि त्यसमा सही थाप्थे, किन उनीहरूले पनि थाहा थियो, उनीहरूले पनि देखेका थिए। विश्वास गर्न सजिलो थियो। र बुद्धले त्यो जातक कथामा आफ्नो विगतका जन्मका कुरा गर्नुभयो। मलाई त्यो सुविधा छैन, उसले भन्नुभयो। यो युग जो छ बडो शङ्कालु छ, श्रद्धा यो युगमा बडो कठिन छ। अविश्वास बुद्धिको नेचर के हो, मनको नेचर यो म सबै साधकलाई भन्छु कि साधनाको जगतमा, गुरुको जगतमा, आश्रमको जगतमा
बुद्धि धेरै उपयोगी छैन। बुद्धिको काम के हो? शङ्का गर्नु। माइन्ड जुन छ त्यो बिजनेस गर्नलाई एकदम ठिक छ, राजनीति गर्नलाई पनि ठिक छ। त्यो शिष्य बन्नलाई हृदय चाहिन्छ, माइन्ड त्यति काम लाग्दैन। साधनामा गुरुको साथ जो सम्बन्ध छ त्यसमा माइन्डलाई नल्याउँ, माइन्डले धोका मात्रै दिन्छ। राजनीति गर्नलाई ठिक छ, व्यापार गर्नलाई पनि माइन्ड नभए हुँदै हुँदैन, जरुर गर्नुहोस्, तर धर्ममा चाहिँ हृदयलाई युज गर्नुहोस्। त्यो हृदयको काम हो। हृदयले विश्वास गर्छ, माइन्डले शङ्का गर्छ। अहिले यो युग भगवान्ले जुन भन्नुभयो मलाई कि अहिले जुन युग हो यो एकदम शङ्कालु मानसिक युग हो। त्यस कारणले मैले यदि यो कुरा गरेँ भने पनि कतिजनाले यसमा विश्वास गर्छ। तिमीहरू लायक भन भन, भगवान्ले भन्नुभयो तिमीहरू जब सारीपुत्रको लायक बन्छौ, महामधुकाल्यानको लायक बन्छौ, तिमीहरूसँग एकान्तमा म कुरा गर्न सक्छु। मासमा अहिले कुरा गर्ने युग छैन यो। त्यस कारणले ओशोले आफ्नो पूर्वका बारेमा केही बताउनु भएको थिएन हामीलाई। म संक्षेपमा भन्दैछु रमेशजीको जुन प्रश्न थियो त्यसको उत्तरमा। जब लामा कर्मप्पाले बोल्न थाल्नुभयो, लामा 16 लामा कर्मप्पाले भन्नुभयो, त्यो हामीले यो किताबको लास्ट 13औं च्याप्टरमा राखेका छौँ। लामा कर्मप्पाको पुरै इन्टरभ्यू छ यसमा। उहाँले ओशोको बारेमा धेरै बोल्नुभयो। संक्षेपमा हामीले सबै त राख्न 2 घन्टा बोल्नु भएको थियो। केही यसमा महत्त्वपूर्ण कुराहरू राखेका छौँ। 13औं लास्ट प्रवचन जुन छ साइलेन्सको त्यसमा राखेका छौँ। त्यसमा उहाँले के भन्नुभयो भने तिम्रो गुरु ओशो बुद्धिस्ट चेतनाबाट आएका हुन्, हाम्रै मार्गका हुन् र यो उहाँको विगत जन्म तिब्बतमा भएको थियो। उहाँका 20,000 शिष्य थिए तिब्बतमा। एउटा तिब्बतको पहाडीमा उहाँको ठुलो मोनेस्ट्री छ, अहिले पनि त्यो मोनेस्ट्री छ भन्नुभयो। र उहाँको 118 वर्षको उमेरमा, उहाँको 112 वर्षको उमेरमा उहाँको हत्या गरिया थियो। किनभने उहाँ फुल्ली उहाँ 6th बडीमा हुनुहुन्थ्यो। इन्लाइटेड त 5th बडीकै मान्छे हुन्छ, इन्लाइटेड त हुनुहुन्थ्यो, 6th बडीमा हुनुहुन्थ्यो, तर निर्वाण काया प्राप्त गर्नुभएको थिएन। हामी कहाँ कस्तो छ मित्र भने नि इन्लाइटमेन्टको साइन्सको बारेमा कुनै दिन समय भयो भने म बताउँला। 5th बडी बजेदेखि नै बुद्धत्व सुरु हुन्छ, तर पूर्णता हुन्छ निर्वाण कायामा, 7th बडीमा। 7th बडी उहाँले पाउनु भएको थिएन। उहाँ चाहिँ कस्मिक बडीमा हुनुहुन्थ्यो। 6th बडी जुन छ त्यो विश्व ब्रह्माण्ड बडी हो, कस्मिक बडीमा हुनुहुन्थ्यो। निर्वाण काया प्राप्त गर्नुभएको थिएन। निर्वाण काया प्राप्त गर्नलाई 21 दिनसम्म म अन्न जल केही पनि खान्न, एकान्तमा मौन बस्छु भनेर एउटा गुफामा बस्नुभयो। 112 वर्षको उमेर भइसकेका थियो। त्यो तिब्बती अनुष्ठान हो। तिब्बतमा यस्तो विज्ञानहरू धेरै विकसित भएको छ, तपाईँलाई थाहै छ। तिब्बत एसोटेरिक साइन्समा धेरै विकसित संस्कृति छ। त्यही तिब्बती अनुष्ठानमा उहाँ बसेर 21 दिन उहाँले अनुष्ठान पुरा गरेर उहाँको इच्छा के थियो भने त्यो निर्वाण काया प्राप्त गरौँ। र त्यो तिब्बती अनुष्ठानमा 6th बडीको व्यक्तिले 21 दिन त्यसरी साधना गर्यो भने त्यो निर्वाण काया प्राप्त गर्ने रेकर्डहरू छ। त्यहाँ त्यो एउटा स्कुलै छ, त्यहाँ निर्वाणको स्कुल छ। त्यही आधारमा ओशोले साधना गर्नुभएको थियो। विगत जन्ममा 18औं दिनमा आश्रममा जुन मोनेस्ट्री, अहिले पनि मोनेस्ट्री छ तिब्बतमा ओशोको पूर्वजन्मको, त्यहाँ खलबली भयो। गुरु नभएपछि गुरु 18 दिनसम्म मौनमा जानुभयो र एकान्तमा बस्नुभयो, कसैसँग बोल्नु भएन, अन्न जल गर्न केही पनि ग्रहण गर्नु भएन। हेड नभए पनि, सेनापति नभएपछि सेनामा खलबली हुन्छ होइन। त्यो नेता नभएपछि सङ्गठनलाई सम्हाल्न गाह्रो हुन्छ। त्यो आश्रममा 2 भेद भयो। 18 दिनमै आपसमा झगडा भयो, अलिकति मत विभेद भयो र त्यसमा कुटाकुट भयो र त्यो यति बढ्यो कि एकजना त्यसको मतभेदले कारण गुरुको पनि हत्या भयो, ओशोको पनि हत्या भयो। पूर्वजन्ममा 18 दिनमा एकजना उहाँकै शिष्यले उहाँको हत्या गरिदियो। त्यसको पनि हत्या त्यही भयो। त्यो धेरै मान्छे मारिए, त्यो आपसको लडाइँमा धेरै मान्छे मारिए कर्मप्पाको रेकर्डमा। अब यसले के भयो भने ओशोको 3 दिनको अनुष्ठान बाँकी थियो। 3 दिनको अनुष्ठान पुरा भएको भए ओशो त्यही जन्ममा मुक्त हुनुहुन्थ्यो, निर्वाण काया प्राप्त गर्नुहुन्थ्यो, फेरि उहाँको जन्म हुन्थेन। ओशोले त्यो हत्या गर्ने व्यक्तिलाई धेरै धन्यवाद दिनुभयो, अहिले पनि दिइराख्नुहुन्छ। किनभने
त्यो व्यक्तिले गर्दाखेरि उहाँले एक जन्म अरू लिनु पाउनुभयो, नत्र त्यही जन्ममा मुक्त भएर उहाँको बारेमा हामीलाई अहिले जानकारी पनि हुन्थेन। यस्तो धेरै मान्छे इन्लाइटमेन्ट प्राप्त गर्छन् र जसको बारेमा हामीलाई थाहै हुँदैन, किनभने उनीहरूले मासमा आएर काम गर्ने इन्लाइटेन धेरै कम हुन्छन्। इन्लाइटेन मध्येमा 1% मात्रै मासमा आउँछ, 99%को बारेमा हामीलाई जानकारी नै हुँदैन। त त्यस्तै हुन्थ्यो उहाँको पनि। उहाँ चाहिँ आफ्नो जो उहाँका केही शिष्यलाई जानकारी हुन्थ्यो त उहाँको बारेमा हामीलाई केही जानकारी हुन्थ्यो, जगतको कल्याण हुन्थेन। उसले भन्नुभयो यो अस्तित्वकै आयोजन थियो, इट वाज ए प्लान, एक्जिस्टेन्सियल प्लान। जो शिष्यले हत्या गर्यो त्यो मान्छे पनि नराम्रो मान्छे होइन, राम्रै मान्छे थियो। र एक्जिस्टेन्सियल प्लान हो कि त्यो चाहिँ म एक जन्म अरू लिउँ र अर्को जन्म लियो भने म काम, किनभने उहाँले ओशोले आफ्नो पछि कर्मापाले पनि भन्नुभएको छ, ओशोले आफ्नो बारेमा पछि कर्मापाले बोलेपछि अलिअलि बोल्नुभयो, अलिअलि बोल्नुभयो। कर्मापाले बोले जतिकै बोल्नुभयो, त्योभन्दा बढी केही पनि बोल्नु भएन। मासमा प्रवचनमा क्वेसन हुँदाखेरि जति आउटलाइन कर्मापाले दिएको थियो त्यही बिचमा बस्नुभयो, त्योभन्दा बाहिर जानु भएन। तर व्यक्तिगत भेटमा जो उहाँले भन्नुभएको थियो कि जब तिमीहरू लायक बन्छौ अनि पर्सनल भेटमा म यो कुरा गर्न सक्छु, मासमा अहिले यो कुरा गर्न सकिँदैन। किनभने मासमा या त मान्छेले आँखा चिम्लेर मैले जे भन्यो त्यो विश्वास गर्छ, अन्धविश्वास त्यसलाई भनिन्छ, या जो म भन्छु अधिकांश व्यक्तिले अविश्वास गर्छ। त्यो अविश्वास पनि ठिक होइन। सत्यमाथि अविश्वास गर्नु पनि राम्रो कुरा होइन। फ्याक्ट जुन छ, जो सत्य छ, जो व्यक्तिले ट्रुथ बोलिरहेछ त्यसमाथि तपाईँ अविश्वास गर्नुभयो भने त्यसको पाप लाग्छ। र आँखा चिम्लेर झुटलाथि विश्वास गर्नुभयो भने त्यसमा पनि पाप लाग्छ। त्यस कारणले यो बडो खतरनाक कुरा हो। मलाई मासमा अहिले गर्ने टाइम, जब मेरो बुद्ध शिष्यहरू पनि सारीपुत्र, महामद, गल्यान, कण्डेले जस्ता स्थितिमा पुग्छन् अनि म कुरा गर्न सक्छु मासमा। र त्यस्तो स्थितिमा पुगेन भने इन्डिभिजुअली म कुरा गर्छु। र मेरो इन्डिभिजुअल व्यक्तिगत भेटमा या उहाँले शरीर छोडिसकेपछिका मेरा ध्यानमा उहाँले आफ्ना पूर्वजनको धेरै कुराहरू मलाई बताउनु भएको छ। र त्यो आधारमा यति मात्रै म भन्न सक्छु कि हाम्रो गुरु रमेशजीले बडो एउटा बहुत रहस्यमय प्रश्न उठाइदिनु भयो, चर्चा चल्यो। हाम्रो गुरु बुद्धभन्दा पनि अगाडिदेखि साधना गर्दै आइराख्नु भएको छ। अनेक जन्ममा उहाँले अनेक मार्गमा साधना गर्नुभयो। सुफी हुनुभयो कुनै जन्ममा, कुनै जन्ममा तान्त्रिक हुनुभयो, कुनै जन्ममा उहाँ नाथपन्थी हुनुहुन्थ्यो, यो मच्छेन्द्रनाथहरूको चेला हुनुहुन्थ्यो, त्यो पन्थमा जानुभयो। एक जन्ममा उहाँ खजुराहोमा तान्त्रिक गुरु हुनुहुन्थ्यो, तन्त्रको शिक्षा दिनुहुन्थ्यो। त्यस कारणले उहाँले अनेक जन्ममा अनेक मार्गमा खोज्या हो सत्य। त्यस कारणले बडो अथोरिटी साथ उहाँले तन्त्रमाथि, योगमाथि, बुद्धमाथि, सुफीमाथि यति अथोरिटी साथ बोल्न सक्ने कारण त्यही हो कि उहाँ सबै बाटोमा हिँडिसक्नु भएको छ र सबैको अनुभव छ र स्मृति पनि छ। हामी तपाईँलाई पनि अनुभव छ, तपाईँ पनि कोही नयाँ हुनुहुन्न, रमेशजी पनि नयाँ होइन, तपाईँ पनि नयाँ होइन। हामी सबै यो बाटोमा धेरै जन्मदेखि हिँडिरहेका छौँ। तर त्यो अनुभूति पनि छ, तर के छ, स्मृति छैन। तपाईँको हार्ड डिस्कमा तपाईँको मनको दुईवटा भाग छ, चेतन र अचेतन। चेतन मन जुन हो त्यो 10% हो, जो जसबाट हामी व्यवहार गर्छौँ। कन्सियस माइन्ड इज ओन्ली 1/10 अफ द टोटल माइन्ड। 90% माइन्ड जो हो अचेतन हो, अनकन्सियस। त्यसमा के छ त्यो तपाईँलाई पनि हामीलाई कसरी थाहा हुने छैन। आफ्नै मनको भित्र छ, हाम्रै खोपडीमा छ, हामीसँग हिँडिरहेछ, त हामीलाई थाहा छैन। यस्तो बुझ्नुहोस् कि तपाईँको कम्प्युटरको हार्ड डिस्कमा कुनै फ्याक्ट छ, कसैले राखिदिएको छ, कुनै प्याकेज छ, कुनै फाइल छ, पासवर्ड तपाईँसँग छैन भने त जान गएर त्यो भने खोल्न सक्नुहुन्न। त्यो कम्प्युटर फुटालिदिए पनि आउँदैन, पासवर्डै चाहिन्छ। त्यस कारण तपाईँकै भित्र तपाईँको यो खोपडी जुन हो यो बायो कम्प्युटर हो, ठुलो कम्प्युटर हो यो। यसमा 32 करोड चिप्सहरू छन्, साना साना। एक चिप्समा तन्तुहरू छन्।
एक एक तन्तुमा गिगाबाइट इन्फर्मेसन रेकर्डेड गर्न सकिन्छ। यत्रो मस्तिष्कको यत्रो क्यापेसिटी छ। साइकोलोजिस्टहरूले पनि अहिले विज्ञानले पनि यसको नजिक आइसकेका छ। एक व्यक्तिको मस्तिष्कमा यति पावर छ कि दुनियाँभरको सारा साहित्य उसले रेकर्ड गर्न सक्छ, राख्न सक्छ। जति किताब छापिया छ सबै एकजना मान्छेले स्मृतिमा राख्न सक्छ। हाम्रो मन मस्तिष्कको यत्रो विशाल क्यापेसिटी छ, तर त्यसको कारण 90% भाग जुन छ त्यो अचेतन छ, अनकन्सियस। 10%बाट हामी व्यवहार गर्छौँ। हामी तपाईँ सबैको अचेतनमा तपाईँको पूर्वजन्मको यात्रा रेकर्डेड छ। तर नेचरको करुणा के छ भने रेकर्डेड त छ, तपाईँसँगै छ, तर पासवर्ड तपाईँलाई दिँदैन, खुल्दैन होइन। अब यो पनि नेचरको एउटा बहुत ठुलो कल्याण हो, करुणा हो। किनभने यही जन्मका जो स्मृतिहरू छन्, यही जन्मका फेलियर, यही जन्मका क्रोध, यही जन्मका सम्बन्ध, त्यो त तपाईँलाई यति सताइराखेका हुन्छ। ध्यान गर्न आउनुभयो, खास गरेर ध्यान गर्न बस्नुभयो भने ध्यान गर्दाखेरि मनमा विगतका कुराहरू उठ्छ। फलानाले मसँग 2000 रुपियाँ दिएको थियो, फिर्ता गरेन, बिर्सेकै कुरा पनि आउँछ। उसले मेरो अपमान गरेको थियो, अस्ति स्कुलमा हुँदाखेरि मलाई यस्तो अपमान गरेको थियो, उसले मलाई पिटेको थियो, उसले प्रेममा धोका दिएको थियो। सारा कुरा जब तपाईँ ध्यान गर्न बस्नु भने यो सबै सर्फेसमा आउँछ। यो कसबाट आउँछ? कन्सियस माइन्डबाट। 10% कन्सियस माइन्डको जो स्मृति छ त्यसले ध्यानमा कति बाधा दिन्छ, तह लगाउन कति गाह्रो छ होइन। बिर्सनु खोज्यो, जति बिर्सी भन्छु त्यति सम्झना छ, बिर्सिँदैन होइन। मनलाई शान्त गर्न यति कठिन छ। एक जन्मका सम्बन्ध, एक जन्मका प्रेम, एक जन्मका फेलियर, एक जन्मको व्यवहार नै यति हेभी छ कि ध्यानमा त्यो ठुलो बाधा दिन्छ त्यसको स्मृतिले। अब तपाईँको 100 जन्मको स्मृति भयो भने तपाईँ कसरी ध्यान गर्नुहुन्छ? गर्दै सक्नुहुन्न। त्यस कारणले नेचरले यो प्रकृतिको वरदान हो, उसले तपाईँको स्मृतिमा पर्दा लगाइदिएको छ। त्यसले पासवर्ड तपाईँलाई दिँदैन, बन्द छ त्यो साँचो, खुल्दैन, जतै गरे पनि खुल्दैन होइन। ताकि त्यसले तपाईँलाई डिस्टर्ब नगरोस्। अहिले हामीहरू यत्रो वर्षदेखि ध्यान गरिरहेका छौँ। अहिले पनि म यति आश्चर्य गर्छु, जब ध्यान गर्न बस्यो कहाँ कलेजमा भएको झगडा पनि याद आउँछ, कुनै अरू बेला यादै आउँदैन, ध्यानकै बेला याद आउँछ। कति डिस्टर्ब गर्छ तपाईँ सबैले आउँछ, मलाई मात्रै होइन, त्यो सबैले याद ध्यान। त्यस कारण अब यो यदि जन्मान्तरको झगडा याद आउनु थाल्यो, जन्मान्तरको प्रेम, जन्मान्तरको डाइभोर्स, छोराछोरी, बुहारी, सासू ससुरा सबै याद आउनु थाल्यो भने त तपाईँको के हालत होला कल्पना गर्नु। त्यस कारण नेचरको यो वरदान हो कि त्यसलाई लक गरिदिएको छ। 90% त्यो तपाईँकै भित्र छ, तपाईँको कम्प्युटरमा छ, तर तपाईँले खोल्न सक्नुहुन्न। तब खोल्नै सक्नुहुन्न। अनि कसरी बुद्धले जातक कथामा आफ्नो जन्मको भन्नुभयो, ओशोले कसरी भन्नुभयो, कर्मापाले कसरी भन्नुभयो, कर्मापाले आफ्नो मात्रै न ओशोको मात्रै पनि सारा जन्म कसरी हेर्न सक्नु, किन सक्नुभयो भने उहाँहरू यस्तो एउटा स्थितिमा पुगिसक्नुभयो जब उहाँहरूलाई आफ्नो विचारले, आफ्नो परिवारले, आफ्नो सम्बन्धले, आफ्नो फेलियरले डिस्टर्ब गर्दैन। जब तपाईँको मोह टुट्छ होइन, यो जन्ममा आफ्नो घर कसैले लियो भने चिन्ता लाग्दैन भने अनि पूर्वजन्मको घरको स्मृति आउन सक्छ। यो जन्मको प्रेमिकालाई कसैले आँखा लगाइरहेछ र तपाईँ डिस्टर्ब हुनुहुन्न भने यु हेभ क्वालिफाइड। त्यो क्वालिफिकेसन तपाईँ अब तपाईँलाई खुल्छ आफै। यो नेचुरल छ, इनबिल्ट छ, यो नेचुरल छ, त्यो आफै खुल्छ। तपाईँको जब यो जन्ममा तपाईँले मोहले दुखित बनाउँदैन, आइडेन्टिफाई गर्नुहुन्न आफ्नो परिवार, आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो श्रीमती, यो यसको जुन एउटा अट्याचमेन्ट छ, यसबाट तपाईँ अलिकति शान्त हुनुहुन्छ भने यस, देन यु हेभ क्वालिफाइड।
देन यु क्यान सी योर पास्ट। त्यस कारणले यो स्मृति हामी सबैको भित्र छ र जुन दिन तपाईँ हामी क्यापेबल बन्दै जान्छौँ, जति जति क्यापेबल बन्नुहुन्छ त्यति त्यति नै मनले, यो नेचुरल इनबिल्ट प्रोग्राम हो। पर्फेक्ट ल एन्ड अर्डर छ यहाँ, कसैले त्यो मास्टर ल्याएर गर्नु पर्दैन। आफै यो ल एन्ड अर्डरमा यस्तो बसिया छ संसार कि त्यो तपाईँको हाइट पुग्न साथ त्यो हाइटको कुरा तपाईँले आफै देख्नुहुन्छ। त्यो हाइटमा पुगेका जति शक्ति चाहिन्छ त्यो शक्ति तपाईँको आफै आइपुग्छ र त्योभन्दा अलि हाइटमा जानुभयो अझ माथि देख्नुहुन्छ, स्वतः हुन्छ होइन। कसैले यसमा चाहिँ सोर्स सिफारिस लगाउनु पर्दैन, आफै हुन्छ। रमेशजीले सोध्नु भएको थियो, भगवान् ओशोको पनि पूर्वजन्मका धेरै अहिले शरीरै उहाँको छ। तिब्बतमा एउटा मोनेस्ट्री छ जसमा उहाँको विगत जन्मको 700 वर्ष पुरानो, त्यो एक्ज्याक्ट इयर पनि भगवान्ले मलाई भन्नुभयो। उहाँले भन्नुभयो जुन बेला मेरो मर्डर भयो लास्ट लाइफमा, त्यो 1900, त्यो कहीँ छैन, मेरो व्यक्तिगत भेटमा भगवान्ले मलाई भन्नुभयो त्यो 1230 इस्वीमा 1230 इस्वीमा उहाँको डेथ भएको। अब तिब्बतको इतिहास कसैले खोज्यो भने, त्यो लामाहरूको इतिहास खोज्यो भने उहाँ गुरु हुनुहुन्थ्यो, उहाँको 20टा शिष्य थिए, मोनेस्ट्री पहाडको माथि मोनेस्ट्री थियो। त्यो मैले पनि कहिलेकाहीँ ध्यानमा देख्छु, किनभने त्यहाँ म पनि थिएँ, त्यो मोनेस्ट्रीमा हामी पनि थिएँ, म पनि थिएँ। त्यो 20,000 मध्ये धेरै मान्छे नेपालमा जन्मेको छ र अहिले धेरै मान्छे ओशोका सन्यासी छ। त्यो 20,000 जो उहाँको दीक्षित सन्यासी थिए त्यसमध्ये केही मान्छे यहाँ हलमा पनि बसिराख्नु भएको छ, यहाँ हलमा पनि हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ। र त्यो उहाँको शरीर जुन छ, विगत जन्मको शरीर, त्यो चाहिँ राखिया छ, सुरक्षित राखिया छ एउटा मोनेस्ट्रीमा, जहाँ 99 सिद्धहरूको शरीर छ। उनीहरूले तिब्बतमा सुनको लेप लगाएर त्यो बुद्ध पुरुषहरूको शरीरलाई सुरक्षित राख्छ, किनभने त्यो शरीरबाट पनि भाइब्रेसन निस्किन्छ, त्यो शरीरले पनि धेरै ऊर्जा दिन्छ ध्यानमा। 99 सिद्धहरूको शरीर चाहिँ तिब्बतमा लुकाएर राखेको छ। त्यसमा ओशोको शरीर चाहिँ लास्टबाट थर्ड छ भन्नुभयो। यो कर्मपालले भन्नुभएको थियो, अनि ओशोले यसलाई अप्रुभ गर्नुभयो। हाम्रो एकजना सन्यासी हुनुहुन्छ, उहाँ चाहिँ ध्यानमा ट्रान्समा जानुभयो। ट्रान्समा गएपछि उहाँ चाहिँ ट्रान्समा अशरीरी यात्रा हुन्छ, अशरीरी यात्रा गएर उहाँलाई धेरै जिज्ञासा थियो। त्यो खोज्दै खोज्दै उहाँ तिब्बतको त्यो मोनेस्ट्री पनि पुग्नुभयो, ट्रान्समा, सूक्ष्म शरीरमा। कहिलेकाहीँ सूक्ष्म शरीरको यात्रा हुन्छ र उहाँले गर्नुभयो र गनेर आएर उहाँले चाहिँ, हामी एउटा शिविरमा थिएँ जुनमा समाधिकै सप्तद्वार भगवान्ले प्रवचन दिनुभएको छ। त्यो किताब पढ्नुभयो भने यो घटना जो भन्दैछु त्यो तपाईँले त्यहाँ भेटाउनुहुन्छ। त्यो बम्बेमा शिविर भइरहेको थियो र त्यसमा चाहिँ उहाँले भन्नुभयो कि मैले चाहिँ ट्रान्समा गएर देखेँ तपाईँको शरीर जुन छ त्यो चाहिँ थर्ड शरीर हो, मैले चिनेँ, तपाईँको लास्ट लाइफको जो बडी हो त्यो थर्ड बडी हो भन्दाखेरि भगवान्ले चाहिँ के भन्नुभयो भने, तिमीले केही त अनुभूति राम्रै गर्यो, तर अलिकति गल्ती चाहिँ उल्टो गर्यो, तिमीले 97th बडी हो, त्यो यताबाट गर्नुपर्ने उताबाट गर्नेछ होइन। उसले थर्ड भन्यो, त्यो थर्ड होइन 97th बडी हो सम्म भगवान्ले भन्नुभएको छ। समाधिकै सप्तद्वार भन्ने म यति मात्रै भन्छु, अहिले मलाई धेरै त्योभन्दा बढी बोल्ने मिल्दैन, यति मात्रै भन्छु जो एभिडेन्स दिन सक्छु। यति जति कुरा म गर्छु त्यो सबै प्रमाणित गर्न सक्छु, त्यति मात्रै गर्छु। सत्य त त्योभन्दा धेरै ठुलो छ, तर त्यो बोल्नु हुँदैन, किनभने मैले त्यसलाई प्रमाणित गर्न सक्दिनँ। यो जुन म भनिरहेको छु यो सबै कुरा म प्रमाणित गर्न सक्छु। यो समाधिकै सप्तद्वारमा यो लेक्चरमा भगवान्ले बोल्नु भएको छ, लेखेको छ र उहाँको त्यो शरीर सुरक्षित छ त्यहाँ। र त्यो जन्ममा उहाँले गर्न नसकेका जो काम थियो त्यो एउटा, यदि उहाँले अनेक पथबाट आउनुभएकोले सुफी, जैन, तन्त्रा, हिन्दू, जैन सबै मार्गबाट आएको हुनाले ओशो इन्साइक्लोपिडिया नलेज, उहाँ जस्तो सबै धर्ममाथि बोल्ने मान्छे आजसम्म पृथ्वीमा जन्मेकै थिएन। कोही व्यक्ति जो मीरामाथि बोल्न सक्छ ऊ शङ्कराचार्यमाथि बोल्नै सक्दैन। जसले शङ्कराचार्यलाई बुझ्छ उसले चाहिँ चैतन्य महापुरुषलाई बुझ्नै सक्दैन। जो हिन्दू मार्गबाट गएको छ उसले सुफीको मर्म बुझ्दैन, सुफी मार्गबाट जाने मान्छेले बुद्धिज्मको मर्म बुझ्दैन। ओशोले यो सबै मर्म बुझ्नु भएको छ
र सबै धर्ममाथि अधिकारपूर्वक बोल्नु भएको छ। उहाँले जुन कम फलो वीमा जिससमाथि बोलिदिनु भयो, कुनै पनि क्रिस्चियन पाद्रीले त्यति बोल्न सक्दैन। यस धम्म सनातनमा बुद्धको बारेमा जुन बोल्नुभयो, या हार्ड सूत्रमा डायमन्ड सूत्रमा जुन बुद्धको सूत्रहरूको व्याख्या गर्नुभयो, त्यो आज कोही बुद्धिस्टले गर्न सक्दैन। उहाँले तन्त्रको बारेमा जो विज्ञान भैरव तन्त्रमा भन्नुभयो, त्यो कुनै तान्त्रिकले बोल्न सक्दैन। यो ओशोको विशेषता हो। इज ए मास्टर अफ मास्टर, गुरुहरूको पनि गुरु हुनुहुन्छ र उहाँले अनेक मार्गबाट हिँडेर आएको हुनाले हरेक मार्गको कुरा अधिकारपूर्वक गर्न सक्नुहुन्छ। हामी बडो सौभाग्यशाली छौँ कि यस्तो गुरुको हामीले सान्निध्य पाएको छौँ। आज उहाँको महापरिनिर्वाण दिवस हो। प्रश्न